नमस्कार सबैजनालाई। आज फेरि म लाइभमा आएको छु धेरै दिनपछि। एक दुई महिना भइसक्यो लाइभमा नआएको। आज म डिप्रेसनको बारेमा कुरा गर्दैछु। डिप्रेसनको भिडियोहरू 2-3 भागमा बनाउँछु होला सायद। आज पहिलो भागमा डिप्रेसन भनेको के हो, डिप्रेसनका लक्षणहरू के हुन्छन् भन्ने बारेमा बढी फोकस गर्छु। केही सेकेन्ड गर्छु, थप अरूलाई पनि जोइन हुन दिने मौका दिन्छु। अहिले फेरि म दोहोऱ्याउन चाहेँ, डिप्रेसनको उपचारको अप्सन्सहरू के छन्, उपचार कसरी विधिहरू कसरी गर्ने भन्ने बारेमा अर्को भिडियोमा हुन्छ। र घर परिवार साथीहरूले कसरी सहयोग गर्न सक्छन् भन्ने बारेमा नि अर्को भिडियोमा गर्छु। आज निशुद्ध डिप्रेसनको लक्षणहरू के हुन् भन्ने बारे मात्रै कुरा गर्छु। ओके, अलराइट। तपाईँलाई थाहा छ डिप्रेसन एनिमलमा पनि हुन्छ, जीव जनावरहरूमा पनि हुन्छ है। अनि डिप्रेसन बच्चा बच्चीलाई पनि हुन्छ है। त्यसपछि प्रश्न आउन सक्छ, किन हुन्छ त? किन हुन्छ भन्दा हाम्रो दिमागको जुन सिस्टम हुन्छ काम गर्ने, एउटा न्युरोकेमिकल्स हुन्छ, त्यसलाई केमिकल मात्रै भन्न चाहेँ। त्यसमा खराबी भयो भने, त्यही डिटेलमा भन्न चाहिनँ, खराबी भयो भने पनि डिप्रेसन हुन्छ है। डिप्रेसन हुनको लागि ठुलै भवितव्य हुनुपर्छ भन्ने छैन है। त्यही कारणले पनि बच्चा बच्चीलाई डिप्रेसन हुन्छ, दिमागमा समस्या भएको कारणले है, न्युरोकेमिकल्सको कारणले। बच्चा बच्चीलाई त ठुलो चिन्ता त हुँदैन, तैपनि उनीहरू डिप्रेसनमा जान्छन्। कुकुर, घोडा, बिरालो यी सबैमा डिप्रेसन जान्छन् है। तिनीहरू उपचार पनि गरिन्छ। वास्तवमा पहिला ती एनिमल्सहरूमा, ती पशुहरूमा औषध दिएर उपचार गरिएको जुन गरिसकेपछि काम गर्दो रहेछ भन्ने थाहा पाएर अनि बल्ल हामीले प्रयोग गर्ने हो। ओके, अलराइट। त्यति भनेपछि तपाईँले बुझ्नुभयो होला, कसैको लाइफ एकदमै सक्सेसफुल लाइफ छ भनेको पुगेको छ है। फ्यामिली छ, घर परिवार छन्, पैसा छ, काम छ, जागिर छ, कुनै स्ट्रेस त्यही छैन, तै पनि डिप्रेसनमा हुन्छन् कोही है। त्यो एकदमै जान्न जरुरी छ। ओके, डिप्रेसनलाई अनसिन इलनेस, नदेखिएको रोग भनिन्छ है। देखिने रोग त अब बाहिरबाट छालामा के भएको छ भने होइन, डन्डीफोरहरू आएको छ भने, अथवा डायबिटिजहरू जुन यसो रगत जाँचेर हेर्न मिल्ने कुरो त देखिने खाले भयो, सबैलाई बुझाउन सकिने भयो। तर डिप्रेसन बुझाउन गाह्रो हुन्छ, किनकि व्यक्तिले महसुस गर्छ वा नजिकको व्यक्तिले पनि महसुस गर्छ। अब डिप्रेसन पनि धेरै प्रकारका हुन्छन् है, तर मैले मुख्यतया 2 भागमा विभाजन गर्न चाहेँ। एउटा हो एडजस्टमेन्ट डिसअर्डर भन्छौँ हामीले, जुन चाहिँ एडजस्ट गर्न सकेको के लाइफ सिचुएसन अनुसार। उदाहरणको लागि कसैको परीक्षा बिग्रियो होइन, वा कसैमा नाम निस्किएन अनि हल्का स्याड भयो, अलिक चिन्तित भयो, वा कारोबार बिग्रियो, वा नजिकको कसैको देहान्त भयो, ब्रेकअप भयो है। त्यस्तो कुराहरूमा चाहिँ केही समय चिन्तित बनाउँछ है, उदासीन बनाउँछ, डिप्रेस बनाउँछ। तर त्यो चाहिँ ठुलो डिप्रेसन होइन। त्यो चाहिँ त्यस्ता कुराहरू डिप्रेस्ड मुड चाहिँ हो, मुड चाहिँ डिप्रेस भएको छ, तर त्यसलाई डिप्रेसन, मेजर डिप्रेसन भनिँदैन है। ती कुराहरू समयसँगै कम हुँदै जान्छन्। जुन मेजर डिप्रेसन हो त्यो चाहिँ समयसँगै कम नहुन पनि सक्छ, त्यसले अझै कडा रूप लिन पनि सक्छ। ओके, अब म डिप्रेसनको लेखेर ल्याएको छु तपाईँहरूलाई बुझाउन, तपाईँ डिस्ट्र्याक्टेड हुन नदिनको लागि। डिप्रेसनका लक्षणहरू मध्ये म 10वटा कुरा गर्छु, 10 पोइन्टमा ध्यान दिनुहोस्। फटाफट भन्छु म, धेरैजना आउनु भएको छ अहिले। 10वटा बुलेट पोइन्ट भनेको छु, कतिको देखाउन मिल्छ यहाँबाट। पहिलो, यो 10वटा मैले भने मध्येमा 5वटा भन्दा धेरै भयो भने, यदि तपाईँलाई धेरै भयो भने तपाईँलाई डिप्रेसन छ, वा तपाईँको परिवार साथीभाइलाई छ भने उहाँलाई डिप्रेसन छ। त्यो कुरा
जान्न जरुरी छ है। अनि डिप्रेसनको लक्षणहरू एक दिन मात्रै चिन्तित भएर डिप्रेसन भनिँदैन, लामो समय हुनुपर्छ, कम्तीमा 2 हप्ता है, तर लामो समय हुनुपर्छ। र डिप्रेसन हुनलाई डिप्रेस मुड हुनु पनि जरुरी छ, एकदमै उदासीन हुनु पनि जरुरी छ। ओके। र अर्को हुनुपर्नेमा चाहिँ जुन लाइफहरू इन्ट्रेस्ट नभएको है, त्यस्तो हुँदा पनि डिप्रेसन भनिन्छ। म बताउँदै गर्छु, 10 वटा लक्षण हुन्छ, तपाईले बुझ्नुहुन्छ होला है। पहिलो अभियस कति देख्न सक्छु, डिप्रेस मुड, मैले अङ्ग्रेजीमा छ तर म नेपालीमा बुझाउने प्रयास गर्छु। एकदमै डिप्रेस्ड मुड, ध्यान दिनुहोस् है। यो चाहिँ एक दिन मात्रै होइन, यो दिनौँ र जुन दिन हुन्छ लगभग दिनभरि नै एकदमै चिन्तित हुने, मन एकदमै इम्टी भन्छ नि, भित्र केही नभएको, खोक्रो भएको, रमाउन नसक्ने, केही चाहना पनि आफूले चाहिँ होपै नभएको, नेपाली भन्न गाह्रो भयो त्यो कुरा है। वा बाहिरी देखिने चाहिँ अलि रोएको, धरधरी रोएको है, क्राइङ स्पेल्स भन्छ, कसैलाई यतिकै बस्दा पनि धरधरी आँसु चुहुने, वा समाचारहरू हेर्दा कुनै घटनाहरू सुन्दाखेरि आफूसँग रिलेट नभए पनि समाचारमा जस्तै इजरायलको बोर्डरमा गाजा स्ट्रिपमा के घटना भयो भनेर सुनेको छ, त्यो आफूले कहिले गएको छैन, मतलब पनि छैन, अनि धरधरती आँसु आछ। मेरो कोही बिरामीहरूलाई मैले त्यस्तो देखेको छु है। मेजर डिप्रेसन भएकोलाई धेरैलाई चाहिँ त्यस्तो क्राइङ स्पेल्स भन्छौँ, आँसु भरक्कै आइहाल्ने, सानो कुराले पनि यस्तो हुन्छ है। अब टिभीहरू हेर्दा, टिभी सोहरू हेर्दाखेरि अब आँसु अलिअलि आउने, एकदमै हुन्छ नि, त्यो क्यारेक्टरसँगै भिजेको बेलामा आउनु त सबैलाई, धेरैलाई हुन्छ, सबैलाई भन्दिनँ, तर झ्याप्प टिभी खोलेको छ, रेडियो खोलेको छ कि नेगेटिभ होइन, न्युज सुनेको छ, आफूसँग रिलेट पनि छैन, सम्बन्ध पनि छैन, तैपनि आँसु भरभर्ती आछ है। सानसानो कुराहरूमा रोइहाल्ने, थाम्नै नसक्ने हुन्छ। बच्चाबच्चीको हकमा चाहिँ अब धेरै सानो जसले भन्न व्यक्त गर्न सक्दैन, उनीहरू अलिकति इरिटेबल हुने, झनक्क रिसाउने है, फकाउन गाह्रो हुने, त्यस्तो हुन्छ। बच्चा अलिक गाह्रै हुन्छ छुट्याउन। उनीहरूको पढाइहरूमा ध्यान दिँदैनन्, त्यताबाट पनि छुट्याउन सकिन्छ। वा खेलकुद खेल्दैनन्, अरू उसका साथीहरू एकदमै इन्ट्रेस्ट भएर पुरा खेलिरहेछन्, भाँडाकुटी नै खेले भए पनि है, स्पोर्ट्स खेल्न नसके पनि, खेलकुद खेल्न नसके, ठुलो खेल्न नसके पनि त्यो कुरामा ध्यान दिन सकिन्छ बच्चाको हकमा। त्यो नम्बर 1 भने मैले डिप्रेस मुड लो हुनु पर्यो है। अर्को चाहिँ मैले नो इन्ट्रेस्ट अर प्लेजर भनेको कुनै पनि कुराहरूमा इच्छा नहुने के है। हुन त मैले खेलकुदको बारे भने बच्चाको केसमा, ठुलो मान्छेमा पनि अब जाउँ न यसो घुम्न जाउँ भने इच्छै नगर्ने, घरबाट निस्किनै मन नलाग्ने, आइसोलेसन गरेर घरै बस्ने, मन कोठामै बरु ढोकै लगाएर बस्ने, घरभित्र पनि अरूसँग कुरा गर्न नखोज्ने, चुप्प लगाएर बस्ने, बोल्दै नपरे हुन्थ्यो बस्ने है। अब मुभी हेरेर जाने, अब युट्युबमा गएर भिडियोहरू हेर्ने त परको कुरा भयो है। त्यस्तो हुन्छ, धेरै लगभग दिनदिनै र धेरै समय हुन्छ, 1-2 दिनले भएर हुँदैन है, त्यो कुरा मैले भनिरहेको छु। अर्को म छिटो गर्न चाहे, अब यो वेट चाहिँ तौल प्राय घट्ने हुन्छ, कसैको बढ्छ पनि। अब देखिने गरेरले घट्नु पर्यो, 2 किलो होइन कि 5% भन्दा बढी भनिन्छ, तर देखिने बित्तिकै कस्तो त दुब्लाएछ है, अभियसली दुब्लाएको देखिन्छ कि धेरैको, र कसैको तौल बढ्छ पनि। किन कारणले बढ्छ भन्दा कोही स्ट्रेस इटर हुन्छ नि, त्यस्तो स्ट्रेस भयो भने धेरै खाने, वा अब धेरै खेलकुद नखेल्ने, यता अनि बाहिर नघुम्ने, काम नगर्ने भएपछि शरीरको क्यालोरिज बर्न पनि हुँदैन, अनि तौल पनि बढ्ने हुन्छ, भुँडी लाग्ने है, शरीरमा फ्याटसम्म आउने, त्यस्तो पनि धेरै देखिन्छ है। अनि बच्चाको केसमा चाहिँ राम्रोसँग नखाने हुनाले उनीहरूको अब शरीरको तौल पनि कम हुन्छ, हाइट पनि कम हुन्छ, ब्रेन डेभलपमेन्टमा असर गर्छ बच्चापछि डिप्रेसनमा गएका छन् भने। ओके। अर्को चौथो नम्बरमा चाहिँ लो एनर्जी र एजिटेसन भनेको छु। यो भनेको एकदमै डिप्रेसन भएको बेलामा एनर्जी नै नभए जस्तो, थकित, केही गर्नै मन छ, गर्नुपर्छ थाहा छ, तर आँटै छैन कि भित्रैदेखि, मेन्टल्ली फिजिकल्ली
शारीरिक रूपमा पनि गर्नै नसक्ने, पिटेको शरीर पिटेको जस्तो महसुस हुन्छ है। यतिसम्म कि सामान्य नुहाइ धुवाइ, आमा बाउ छ भने बच्चा बच्चीको केयर पनि गर्न सक्ने है। कोठाहरू त्यस्तै, खाएको त्यही छोडाछ, भाँडाहरू त्यही छोडाछ है। त्यस्तो लामो समयसम्म, एक दिन दुई दिन होइन, हप्तौँसम्म रहन सक्छ। कोही कोही त्यसरी केयर गर्ने एक्लै बसेको छ भने त महिनौसम्म एउटै खाटामा बसेर केही पनि नगरेको अवस्था नि हुनसक्छ है। सरसफाइमा केही पनि ध्यान नदिएको। कोही अब अलिकति फेरि झनक्क रिसाउने, छटपट छटपट हुने, अलिकति धैर्य गर्न सक्ने, प्रायः त्यही हुन्छ। सानो कुराहरू रिसाइहाल्ने अनि चिच्याउने, त्यस्तो पनि हुन्छ। हल्का डिप्रेस भएको बेलामा अलिकति सहन नसक्ने पनि हुन्छ है। अर्को 5औं नम्बरमा यहाँ तल मैले स्लिप डिस्टर्बेन्स लेखेको छु, जुन निन्द्रा खराब हुन्छ, निन्द्रा बिग्रिन्छ, खराब होइन। कोही चाहिँ सुत्नै सक्दैनन् है। अब मेहनत गरेछ, सुत्न खोजेछ, के सोचेछ, एउटै कुरामा सोचेछ है, प्राय नेगेटिभ कुरामा सुत्नै सक्यो, निन्द्रा लाग्दैन। 1 बजिसक्यो, निन्द्रा लाग्छ छैन, बल्ल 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 सुत्यो, 4-5 बजे फेरि निन्द्रा खुलिसक्यो अनि सुत्नै सकेको छैन। दिनभरि सुतेको छैन, शरीर थकित छ, सुत्नै सक्दैन। कसैलाई त्यस्तो हुन्छ। कोही फेरि सुतेको सुतै हुन्छन्, बेलुकै 7 बजे सुतिसक्यो, बिहान 8-9 बजे 10 बजीसम्म उठेको छैन। अलिअलि यसो उसो गरेर खानासाना, अब त्यो अरू घरमा त्यही पनि अरू छन् भने जबरजस्ती उठाएर यसो गर्न लगायो, दिउँसो फेरि सुत्यो 1-2 घन्टा, अनि बेलुकातिर फेरि उही तल लामो समयसम्म, दिन लगभग दिनु जस्तो है, डिप्रेसन भएको बेलामा त्यस्तो अवस्था हुन्छ। अर्को 6औं नम्बरमा फटेक, एकदमै एनर्जी नभएको। यो त मैले सुरुमा नि भनेको थियो, तागतै नभएको हुन्छ त्यो। अब कसैलाई त थाइरोइडको, लो थाइरोइड भएको तपाईँलाई छ भने अति नै लो भएको बेलामा, औषध नखाएको बेलामा कस्तो हुन्छ, त्यस्तै अवस्था हुनसक्छ है। एकदमै शरीर नै गलेको महसुस हुन्छ। 7औं नम्बरमा यो मुख्य हो, वर्थलेसनेस, होपलेसनेस र गिल्ट है। आफ्नो महत्त्वै, आफ्नो चाहिँ भ्यालु नै नभएको, आफ्नो केही वर्थ, आफूले पढे अनुसार, आफ्नो स्किल सिके अनुसार केही महत्त्वै उसले महसुस गर्ने, सत्य होइन, उसको महत्त्व छ है। उसले भनेको केही पनि केही लागु हुनसक्छ, तर उसले मैले भनेको केही पनि हुँदैन, नेगेटिभ कुराहरू मात्रै हुन्छ। आफ्नो वर्थ नै नभएको है, दिमागमा त्यो अवस्थामा पुगिसकेको हुन्छ आफ्नो। अनि होपलेस, जस्तै अब यो अहिलेको अवस्था कहिले पनि अन्त्य हुँदैन है। सधैँ यस्तै म डिप्रेस भएर जान्छु, म केही गर्न सक्दिनँ, हिँड्न पनि सक्दिनँ, केही काम पनि गर्न सक्दिनँ भनेर एकदमै होपलेस भएर हुन्छ है। र उसले चाहिँ यो कहिले पनि पार हुँदैन भनेर यति पीडित हुन्छ, मेन्टली यति पीडित हुन्छ, यस्तो व्यक्तिले आत्महत्या गर्न पनि पछि पर्दैन है। अर्को गिल्ट पनि सँग आउँछ। गिल्ट फेरि कस्तो हुन्छ भन्दा, कुनै उसले घटना घटाएको छैन, ऊ अपराध कुनै गरेको छैन, उसको दोष केही छैन, तैपनि उसले आफ्नो दोष खोज्छ है। आफ्नो दोष चाहिँ नहुँदो किसिमको के, अब ऱ्यासनल थिङ्किङ नै हुँदैन उसको। र अर्को के उनीहरूलाई गिल्ट हुने ग्लानी के हुन्छ भन्दाखेरि, म डिप्रेस छु, खास गरी अब महिलाहरू हुन्छ, बच्चा बच्ची छन् भने, हेर म डिप्रेस भएको कारणले बच्चा बच्चीलाई स्याहार सुसार गर्न सकिनँ, म यस्तो है, लोग्नेको यस्तो गर्न सकिनँ, म यस्तो, अथवा लोग्ने मानिस छ भने मैले परिवारलाई पाल्न सकिनँ भनेर फेरि अर्को ग्लानी थपिन्छ कि है। त्यस्तो ग्लानी चाहिँ अलि अतिरञ्जित बनाइन्छ ओके, त्यो बढ्दै जान्छ। र यो समस्या लगभग दिनौँ जस्तो र बढ्दै जान्छ, कन्स्टेन्ट हुँदैन। अब कहिलेकाहीँ ग्लानी अब सबै नर्मल व्यक्तिलाई हुनसक्छ छिस्छ केही समय, अनि हामी यसलाई भइगयो बिर्सिन्छ भोलिपट्टिसम्म, तर यिनीहरू झन् बढ्दै जान्छ। अर्को कान्ट थिङ्क प्रपरली, यो 8 नम्बरमा राम्रोसँग सोच विचार गर्न सक्दैन, कन्सन्ट्रेट गरेर बस्न सक्दैन, एउटा ठाउँमा फोकस गर्न सक्दैन, दिमाग चलेको गर्छ, प्राय नेगेटिभ कुरामा चल्छ भनेको छु मैले है। ठुलो चाहिँ कुनै कुराहरू अलि फोकस गरेर बनाउनु पर्ने, जस्तै कुनै खानेकुराहरू पकाउनु पर्यो भने पनि एकदमै
मिलाएर हुन्छ नि के यसपछि गर्ने यसपछि त्यो हुन्छ नि एउटा जस्तै मोमो बनाउनु पर्यो घरमा, समोसा बनाउनु पर्यो, पिज्जा बनाउनु पर्यो, सक्दैन यस्तो व्यक्तिले। एकदमै सोचेर ध्यान दिएर त्यस्तो कुरा गर्ने डिप्रेस भएको बेलामा सजिलो कुराहरू गर्छ, छिटो गरी पहिलेदेखि गरिरहेको मोनोटोनस कुराहरू गर्छ, नयाँ कुराहरू गर्न सक्दैन। यस्तो यो मेजरली डिप्रेस भएको बेलामा है। र अर्को पछि गएर कुन सत्य हो कुन असत्य हो यस्तो गऱ्यो भने कन्सिक्वेन्सेस भन्छ नि, यस्तो कुराहरू त्यो ऱ्यासनल थिङ्किङ दिमागले छोड्छ, सबै केमिकल कुरा न हो है। अरूले गाली गर्छ त कस्तो यस्तो भएको उस्तो भएको भन्छ, तर उसको केमिकलको समस्या हो। त्यो पछि पावरलेसनेस हुँदै जान्छ है, होपलेस हुँदै जान्छ, बढ्दै जान्छ। र अन्तिम अवस्थातिर अब आत्महत्याको चाहिँ दिमागमा खेलाउँछ। सोच्छ बरु म मरेँ भने, बरु लाइफ लिदियो भने यस्तो पीडा त सहनु पर्थेन। याद गर्नुहोस् मर्न कति डर लाग्छ है, मर्न कति डर लाग्छ। सानो बच्चालाई त डर लाग्छ, 4-5 वर्षको बच्चालाई यस्तो गरिदिनुहोस् त ऊ डराउँछ, चेरिन्छ, उसलाई बाँच्नु छ। तर यस्तो व्यक्ति यत्रो 20औँ 30औँ 40औँ 50औँ वर्ष उमेर भएको व्यक्ति मानसिक पीडा यति ठुलो पीडा छ कि उसले त्यो तुलना गर्छ कि यति धेरै पीडा छ एकतिर, यो लाइफ लिइदिन्छु अर्कोतिर। उसलाई लाइफ त्यो पीडा यति धेरै भएछ कि त्यो लाइफ लिनु बरु उसलाई ठुलो कुरो भएन कि है। त्यही भएर आत्महत्या गरेको प्लान बनाएको अथवा गरे व्यक्तिलाई कति गाली गर्छन् मान्छेहरूले, उसको पीडा छुट्टै छ, भित्र महसुस गर्ने है। खास गरी कसले बढी आत्महत्या गर्ने सम्भावना हुन त मैले आत्महत्या सुसाइडको बारेमा छुट्टै पोस्ट गर्छु, मैले बनाउँछु अहिले डिप्रेसनको बारेमा कुरा गर्दा भनिहाल्छु। कसले बढी गर्ने चान्स हुन्छ भन्दा जसको घरको परिवारले सपोर्ट गर्दैनन्, साथीहरूसँग परिवारसँग दाजुभाइ दिदीसँग जसले मनको कुरा खोल्न सक्दैनन्, खोल्ने वातावरण बनाइँदैन, खिल्ले उडाइन्छ, जो पनि डिप्रेस हुन्छ नि भनिन्छ, त्यस्ता व्यक्तिहरू आत्महत्या गर्ने चान्स रहन्छ। त्यही भएर जसले आत्महत्या गर्छ त्यसको परिवार समाज सबैको रोल हुन्छ है, सबैको रोल हुन्छ। यदि उसले मनको कुरा खोल्न पाएको भए समयमै उसले गर्थेन। धेरै जस्तो व्यक्तिहरू जसले आत्महत्या गर्ने प्रयास प्लान बनाएको छन् उनीहरूले निर्धक्क साथ भन्छन्, तर सोध्ने तरिका पनि चाहिन्छ, जसले पाए उसलाई भन्दैनन्। खास गरी पहिला इग्नोर गरेकाहरू, पहिला चाहिँ थत भनेकाहरूले चाहिँ सँग उसले गरेर खोल्दैन। ओके, यहाँभन्दा धेरै मैले सुसाइडको बारेमा मैले भोलि पर्सि छुट्टै पोस्ट लिएर आउँछु। अब अर्को कुरा लास्टमा 10 नम्बरमा मैले तपाईँले सुन्नुभएको छ कि छैन, यहाँ डेलुजन र हेलुसिनेसन भन्ने छ अङ्ग्रेजी शब्द हो, म नेपालीमा बुझाउँछु। डिप्रेसन बढ्दै गएर अन्तिममा यस्तोसम्म स्थितिसम्म पुग्छ कि त्यो व्यक्तिले नभएको कुरामा विश्वास गर्न थाल्छ। त्यो होइन भनेर प्रमाण दिँदा पनि विश्वास गर्न थाल्छ र नभएको कुरा देख्न थाल्छ है। त्यहाँ जस्तै अब जीव जनावरहरू आफू वरिपरि नभएको मान्छे पनि आएको थियो जस्तो यस्ता कुराहरू बढ्दै जान सक्छ। त्यही भएर कोही व्यक्तिहरू बच्चा बच्चीको आफू मर्ने, बच्चा बच्चीलाई मार्ने यस्तो सुन्नुभएको छ नि। हुन त पोस्टपार्टम डिप्रेसनमा हो त्यो, महिला बच्चा जन्माएपछि त छुट्टै टपिक हुन्छ, तर डिप्रेसन त उही डिप्रेसन नै हो है। नभएको कुरामा विश्वास गर्ने, नभएको कुरा देख्ने, त्यस्तो स्थितिसम्म पुग्छ। राइट, मैले डिप्रेसनको बारेमा लक्षणहरूमा 10 वटा मैले भने, सिरियस एकदमै एक्जाम्पल दिएँ मैले। सबै डिप्रेसन भएकाहरू यति साह्रो सिरियस पनि हुन्छ भन्ने होइन है। कोही हल्का थोरै भइरहेको अनि फेरि आफै रिकभर हुन सक्ने, उपचार बिना आफै रिकभर हुने, अनि पछि गएर फेरि केही ट्रिगर हुन्छ लाइफमा कि नेगेटिभ घटनाहरू कसको लाइफमा हुँदैन र। तर कोही व्यक्तिहरू न्युरोकेमिकलको कारणले उनीहरू सक्दैनन् है, कन्ट्रोल गर्न सक्दैनन् अनि फेरि डिप्रेसनमा जान्छन्। कसैलाई सिजनल डिप्रेसन पनि हुन्छ। सिजनल भनेको चिसो समयमा अलि बढी हुने, अरू बेलामा ठिक छ, जाडो समय लाग्नु सुरु भयो अलि बढी डिप्रेसन भइदिने, अरू बेलामा डिप्रेसन भए पनि
काम गरिरहेको थियो, जे गर्नु पर्थ्यो डेली लाइफमा उसो के थियो, जबमा जाने हो कि पढ्न जाने हो कि पढाउन जाने हो कि, तर चिसो समय भएपछि नसक्ने पनि हुन्छन् कोहीहरू, धेरै किसिमका हुन्छन्। एन्ड यति भन्न चाहे मैले आज डिप्रेसनको लक्षणहरू बारेमा, अर्को पटक औषधि उपचारको बारेमा र घरमा के गर्न सकिन्छ र सुसाइडको बारेमा पनि पछि भिडियो लिएर आउँछु। त्यति भन्न चाहे मैले आज। कृपया यो भिडियो सकिन्छ भने सेयर गरिदिनुहोस्, नभए कम्तीमा पनि तलबाट थपाइदिनुहोस्। अर्को पटकमा छुट्टै टपिक लिएर आउँछु। सी नेक्स्ट टाइम।